बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन नमस्कार। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विमर्श गर्दै आएका छौं। आज हामीले चर्चा गर्ने सन्दर्भ छ कर्मयोग को बारेमा। गीतामा विभिन्न मार्गको बारेमा वर्णन गरिएको छ, बताइएको छ र त्यसमध्ये कर्मयोग को बारेमा। र हामीले गीताको बारेमा जति कुरा सुनेका छौं र सुनेकाहरूमा पनि धेरैले सुनेको आजको सन्दर्भ रहेको छ र असाध्यै महत्त्वपूर्ण पनि रहेको छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भू। जो कर्मयोग को बारेमा यो सबैभन्दा ठुलो मन्त्र हो, गीतामा अभिव्यक्त गरिएको। हामीले धेरै ठाउँमा यो सुन्ने पनि गरेका छौं, हामी धेरैले सुनेका पनि हुन्छौं। जबकि कर्मको बारेमा मानिसले शरीर धारण गर्छ। मानिसले शरीर धारण गर्नु भनेको कर्मको निमित्त हो। यो सम्पूर्ण जगतमा जति पनि प्राणीहरू छन्, ती सबै प्राणीहरूमा सबैले शरीर धारण गरेका छन्, तर कर्मको निमित्त शरीर धारण गरेको मानिसले मात्र हो। त्यसैले मानिसको यो शरीरलाई, मानव शरीरलाई, मानव जीवनलाई एउटा कर्म शरीर, कर्मको जीवन पनि भनिन्छ। अरु सबै जीवहरू कर्म गर्नको लागि आफैमा उनीहरू स्वतन्त्र छैनन्, तर मानव मात्रै स्वतन्त्र छ। उसले जस्तो चाहन्छ त्यो कर्म गर्न सक्छ। तर अन्य पशुहरू, कीटपतङ्गहरू, उनीहरू मानव भन्दा पनि धेरै बढी उनीहरू बन्धनमा छन्। उनीहरू आफ्नो कर्म गर्नमा स्वतन्त्र छैनन्। त्यसैले मानवको जीवनलाई भनियो जन्तूनां नरजन्म दुर्लभमतः। सम्पूर्ण जन्तुहरूमा, प्राणीहरूमा मानिसको जीवन असाध्यै दुर्लभ छ। अरु प्राणीको जीवन प्राप्त गरेर यो जन्म र मृत्युको चक्रबाट मुक्त हुन सम्भव छैन।
मानिसको जीवनलाई श्रेष्ठ उत्तम भनेर भन्नुको कारण पनि अरू जीव र अरू प्राणीहरू र मानवलाई हामीले तुलना गरेर हेर्ने हो भने आफ्नो कर्ममा स्वतन्त्रता मानवले प्राप्त गरेको छ। त्यसकारण त्यो कर्ममा स्वतन्त्रता प्राप्त गरेको छ र त्यसलाई आफ्नो बुद्धिद्वारा त्यो स्वतन्त्रतालाई बुद्धिको बुद्धिरूपी लगामद्वारा संयम गर्नुपर्दछ अनि त्यसलाई संयम गरेर सत्कर्ममा प्रवृत्त हुनुपर्दछ। यो नै मानवका निमित्त एउटा जीवनबाट मुक्त हुने मार्ग हो। त्यसोभरि यहाँ भगवान श्रीकृष्णले भन्नुभयो कर्मण्येवाधिकारस्ते ते कर्मणि एव अधिकारः। यहाँ भन्नुहुन्छ हामी एक एक पदको अर्थलाई हामीले बोध गर्न सक्छौं, चिन्तन गर्न सक्छौं। तिम्रो कर्ममा मात्र अधिकार छ। मा फलेषु कदाचन, फलमा होइन। अब यसको अर्थ गर्दाखेरि हामीले यहाँ फेरि फलको अपेक्षा नै नगरिकन तिमीले कर्म गर, तिमीले कर्म मात्रै गर तर तिमीले फल प्राप्त गर्दैनौ भन्न खोजेको होइन। यसलाई हामीले यसको अर्थलाई सही रूपमा ग्रहण गर्नुपर्दछ ताकि कर्म र फल भनेका दुई पक्ष हुन्, दुई पाटा हुन् तर एक अर्कासँग सम्बन्धित छन्। हाम्रो अधिकार र हाम्रो क्षमता त्यहाँसम्म मात्रै छ कि कर्म गर्नेसम्म मात्रै हाम्रो अधिकार छ। अब कर्म जस्तो गरिन्छ त्यो कर्मको परिणाम तदनुरूप त त्यो अवश्यम्भावी छ। त्यसकारण सही कर्म गर, तर तिमीले सही कर्म गर्यौ भने तिमीले फलको चिन्ता मान्नु पर्दैन। मा कर्म फल हेतुर्भु, त्यो कर्मको फलमा त्यो फललाई कारण मानेर तिमीले कर्म गर्ने होइन। अर्थात् त्यो फलमाथि आसक्ति रहित भएर तिमीले कर्म गर। किनभने जहाँ अपेक्षा हुन्छ त्यहाँ सँगसँगै त्यो आशा अपेक्षासँगै दुःख पनि सँगै बसेको हुन्छ। र यहाँ गीतामा असाध्यै धेरै ठाउँमा प्रयोग भएको कुरा, यहाँ भगवानले यहाँ पनि त्यही हुन्छ भन्नुहुन्छ असङ्ग, अर्थात् तिमी कर्म कसरी गर त, फलको अपेक्षा नगरिकन कर्म कसरी गर्ने त? तिमीले कर्म मात्रै गर फल तिमीले प्राप्त गर्दैनौ भनेको होइन कि तिमी आसक्ति रहित भएर कर्म गर। तिम्रो कर्ममा अधिकार छ तर तिमी आसक्ति रहित भावनाले कर्म गरिसकेपछि फल स्वतः प्राप्त गर्दछौ। तिमी फलको चिन्ता मान्नु पर्दैन। फललाई
चिन्ता गरेर कर्म गर्ने होइन। तिमीले जुन जीवन प्राप्त गरेका छौ, तिमी सत्कर्म गर, सत्कर्ममा प्रवृत्त बन, आसक्ति रहित भएर तिमीले कर्म गर, फल तिमीले अवश्य प्राप्त गर्दछौ। तर कर्म गर्दाखेरि फलको अपेक्षा गर्ने, यहाँ यसले भन्न खोजेको, खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। हामीले यहाँ कर्म गर्दाखेरि यदि फलमा ध्यान दिएर कर्म गर्यौं, कर्ममा ध्यान दिएनौं भने हामीले चाहेको फल प्राप्त हुँदैन। यदि सही फल प्राप्त गर्नु छ भने हामी सत्कर्ममा प्रवृत्त हुनुपर्छ। हाम्रो अधिकार कर्ममा मात्रै छ। कर्म गरिसकेपछि फल स्वतः परिणाम प्राप्त हुन्छ। जस्तो कि चामललाई पकाउनु पर्यो भने कुकरमा राख्नु पर्यो, त्यसमा पानी राख्नु पर्यो, अनि आगोमा लगेर त्यसलाई बसाउनु पर्यो। ती जति पनि ती कर्महरू हुन्छन् ती सबै गरेर तयार गरेर आफ्नो कर्म त्यहाँ पुरा गरिसकेपछि पाक्न त त्यो स्वतः पाक्छ, परिणाम त त्यो स्वतः प्राप्त हुन्छ। हामीले फलको चिन्तन गरिरहने, फलप्रति असाध्यै आसक्त बन्ने, तर कर्मबाट हामी पर भाग्ने, कर्मलाई सही तरिकाले पुरा नगर्ने, त्यति गर्यौं भने हामीले चाहेको अभिष्ट प्राप्त हुँदैन। त्यस्तै यहाँ पनि हामीलाई चाहना छ, खोज्छौ स्वर्ग, स्वर्गको चाहना छ। स्वर्ग भनेको जहाँ कहिले पनि दुःख हुँदैन, दुःखको अनुभव, दुःखको भोग गर्नु पर्दैन, खुसी सुख र आनन्दसँग रहन सकिन्छ। त्यो खुसी र आनन्दको खोजी छ, तर त्यो खुसी प्राप्त गर्न, आनन्द प्राप्त गर्नलाई त सत्कर्म गर्नु पर्यो। तर यसले भन्न खोजेको स्वर्ग प्राप्तिको चाहना गर्ने, तर कर्म कस्तो गर्ने? पाप कर्म गर्ने। यदि राम्रो फल चाहिएको छ भने हामी राम्रो कर्म गर्नुपर्छ। खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति। र यहाँ हामीले कर्मको गतिलाई बोध गर्नु पर्यो र कर्मको गतिलाई हामीले राम्रोसँग बुझेर, हामीलाई स्वर्गको चाहना छ भने धर्म गर्नु पर्यो। अब पाप कर्म गर्ने र स्वर्गको चाहना गरेर त्यो प्राप्त हुँदैन। यहाँ भगवानले प्रष्ट रूपमा भन्नुहुन्छ, खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति। अब रिट्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। रिट्ठाको बोट लगाएर बिरुवा रोपेको छ, अब त्यसबाट कागतीको अपेक्षा गरेर यो बोटमा कागती फलोस् भनेर त्यो जति भने पनि, जति चाहना गरे पनि रिठाको बोट रोपेपछि त रिठा नै फल्छ,
कागती त फल्दैन। त्यसकारण यहाँ पनि कर्मण्येवाधिकारस्ते, मानिसको ध्यान भनेको, मानिसको चिन्तन भनेको कर्ममा मात्र हुनुपर्दछ। र कर्ममा चिन्तन गरेर आफूले गरेको कर्म सत्कर्म छ, राम्रो कर्म गर्दैछ, त्यो कर्म पनि विधिपूर्वक गर्दैछ। कर्म गरेर मात्रै भएन, कर्मको विधि पुग्नु पर्यो। शास्त्रले जुन विधि निर्देश गरेको छ, विधि बताएको छ, तदनुरूपको विधिलाई अंगीकार गरेर यदि हामीले कर्म गर्यौं भने त्यसको फल त स्वतः प्राप्त हुन्छ। त्यसको फल राम्रो नै फल प्राप्त हुन्छ। यदि गर्ने एउटा कर्म, खोज्ने अर्को फल, त्यो चीज प्राप्त हुँदैन। त्यसकारण मानवको कर्म, मानवोचित कर्म, जुन शास्त्र निर्देशित कर्म छ, त्यो कर्ममा मात्रै तिमीले ध्यान दिनुपर्छ। तिमीले फलको चिन्ता गर्नुको कुनै अर्थ छैन। र त्यो फलमा आसक्ति भयो भने, फलमा आसक्ति भयो भने कर्म राम्रोसँग पुरा हुँदैन। अब कर्म राम्रोसँग पुरा नभइसकेपछि फल पनि सोचे अनुरूपको फल प्राप्त हुँदैन। त्यसकारण आसक्ति रहित बनेर कर्म गरेपछि फल पनि राम्रो प्राप्त हुन्छ। मान्छेको भावना पवित्र बनाएर, चिन्तनलाई पवित्र बनाएर कर्ममा प्रवृत्त हुनुपर्छ। जस्तो कि हामीले कहिलेकाहीँ हामीले गरेको कर्म हामी कसरी फलमा हामी आसक्त बनिराखेका हुन्छौँ भने जुन प्रेम हुन्छ, जुन प्रेमपूर्ण भावले हामीले कर्म गरेका हुन्छौँ र प्रेमपूर्वक कर्म गर, तिमी फल प्राप्त गर्दछौ भन्नुको तात्पर्य। अब हामीले जसलाई प्रेम गरिराखेका हुन्छौँ त्यो त्यति बेला त्यो जहाँ प्रेम हुन्छ त्यहाँ कुनै पनि व्यवधान हुँदैन, त्यहाँ कुनै पनि समस्या हुँदैन। र प्रेम हुने ठाउँमा कर्मलाई प्रेमपूर्वक गर्नुपर्छ। भनेको जहाँ प्रेम हुन्छ त्यहाँ त्यागको भावना हुन्छ, स्वार्थरहित भावना हुन्छ, त्यहाँ भक्ति हुन्छ। त्यो कर्ममा आफू श्रद्धापूर्वक लागिएको हुन्छ। अब त्यो त्यति बेलासम्म, जति बेलासम्म हामी त्यो कर्मलाई प्रेम गर्छौँ, प्रेमपूर्ण तरिकाले हामी कर्ममा प्रवृत्त बन्छौँ, त्यति बेला भक्तिपूर्वक, श्रद्धापूर्वक हामी कर्म गरिराखेका हुन्छौँ। अब यदि हामीले त्यसरी कर्म गर्ने ठाउँमा हाम्रो ध्यान कहाँ गयो? यदि कर्म गर्ने ठाउँमा हाम्रो ध्यान फलमा गयो भने प्रेम कसरी आसक्तिमा परिणत हुन्छ यहाँ हेर्न सकिन्छ। अब त्यो प्रेम जब आसक्तिमा परिणत भयो भने, आसक्ति भनेको आसक्ति जहाँ हुन्छ त्यहाँनिर स्वार्थ हुन्छ, त्यहाँनिर त्यागको भावना हुँदैन। प्रेममा त्याग हुन्छ, स्वार्थ हुँदैन भने आसक्तिमा स्वार्थ हुन्छ।
त्यागको भावना हुँदैन र त्यति बेला त्यो आसक्ति हामीले कर्ममा ध्यान नदिएर हामी फलमा आसक्त बन्यौँ भने परिणाम राम्रो आउँदैन। जस्तो हामीले कसैलाई प्रेम गर्छौँ, कसैसँग प्रेमपूर्ण सम्बन्ध रहेको हुन्छ, त्यो सम्बन्ध कसरी बिग्रन्छ त? त्यो सम्बन्ध हामीलाई बिग्रेको पनि पत्ता हुँदैन। तर जब उसलाई हामीले त्याग रहित, स्वार्थ रहित तरिकाले श्रद्धापूर्वक, प्रेमपूर्वक लिएका हुन्छौँ, जबसम्म त्यहाँ प्रेम हुन्छ त्यति बेलासम्म सम्बन्ध पनि राम्रो हुन्छ। जब त्यो सम्बन्ध प्रेम नभएर आसक्तिमा परिणत हुन्छ, अर्थात् त्यो सम्बन्धबाट हामीले त्याग नभएर त्यहाँ स्वार्थ राखेका हुन्छौँ, त्यसमा हामीलाई केही प्राप्तिलाई हामीले उद्देश्य बनाएका हुन्छौँ भने त्यति बेला प्रेम हुँदैन, आसक्ति भइसकेपछि अनि त्यहाँ हामीले चाहेको चिज प्राप्त हुँदैन। त्यो नहुँदाखेरि सम्बन्ध बिग्रन्छ। त्यसकारण स्वार्थ रहित ढङ्गले अर्थात् आसक्ति रहित ढङ्गले कर्म गर्ने मात्रै मानवको अधिकार छ र त्यसरी कर्म गरिसकेपछि फलको आश गर्नु पर्दैन, फल स्वतः प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 25 गते शनिबार, तदनुसार 2021 डिसेम्बर 11 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर शुक्ल अष्टमी तिथि, पूर्व भाद्रपदा नक्षत्र। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। वज्र योग, भद्राकरण, आनन्दादि योगमा काल योग। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गोर्खा काली पूजा अर्थात् बखुमद अष्टमीको दिन समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:45 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। अब लागौँ आजका 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिनमा जिद्दीपना र अहङ्कारलाई त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ। त्यसै गरी साझेदारीको क्षेत्रमा साथ मिल्नेछ र व्यापार व्यवसायमा पनि उन्नति हुने योग रहेको छ। भूमि, भवन र वाहनबाट लाभ प्राप्त गर्ने योग रहेको छ। तर प्रेम सम्बन्धमा भने केही दरारको स्थिति आउन सक्छ। आपसी विश्वासको सङ्कट हुन सक्ने अवस्था पनि देखिएको छ। वृष राशि हुनेहरूका लागि पनि आजको दिन मध्यम खालको रहेको छ। शत्रुहरूले पुरा हुनै लागेको काममा पनि केही भाँजो हाल्नेछन् र काममा चाहिँ पुरा गर्न नसकिने खालको स्थिति देखा पर्नेछ। त्यसै गरी व्ययभार बढेर जानेछ। अनावश्यक झैझगडा र मुद्दा मामिलामा सरिक हुनुपर्ने अवस्था रहेको छ। तर माता तथा दाजुभाइको सरसल्लाह अथवा सहयोग भने अत्यन्तै राम्रो खालको मिल्ने योग रहेको छ र भाग्य बलमा पनि वृद्धि हुने योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। सन्तान पक्षबाट गरिएका क्रियाकलापले अत्यन्तै मन उत्साहित बनाउनेछ भने आम्दानीमा पनि बढोत्तरी हुनेछ। बौद्धिक र सृजनशील कार्यबाट आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको छ। श्रमजीवी वर्गहरूका लागि भने आजको दिनमा केही बढी जिम्मेवारी उठाउनु पर्दा शरीरमा थकानको स्थिति पनि आउन सक्ने देखिन्छ र नयाँ क्षेत्रको नयाँ कामको अवसर पनि आजको दिनमा आउन सक्ने अवस्था रहेको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। माताको स्वास्थ्यमा केही खराबी हुँदा मनमा अशान्ति उत्पन्न हुनेछ भने दाम्पत्य जीवनमा पनि केही विश्वासको सङ्कट अथवा वैमनस्यताहरू देखा पर्नेछन्।
त्यसै गरी भाग्यमा केही वृद्धि हुनेछ र आम्दानीको क्षेत्र भने केही दुर्बल रहने भएको हुनाले आर्थिक सङ्कटको समेत सामना गर्नुपर्ने अवस्था रहेको छ र अनुत्पादक क्षेत्रमा धन खर्च हुने योग पनि आजको दिनमा रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। भाग्य बलले अत्यन्तै सपोर्ट गर्नेछ भने धर्म कर्म तीर्थ व्रतहरूमा पनि ध्यान जानेछ, मन जानेछ र त्यसबाट मनमा शान्तिको महसुस हुनेछ। त्यसै गरी शरीरमा केही रोगहरूको आक्रमण हुनसक्छ, रोगहरूको प्रकोप हुनसक्छ, तर जीवनसाथीबाट भने अत्यन्तै प्रेममय वातावरण बन्ने योग रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। बोलीको प्रभावले महत्त्वपूर्ण व्यक्तिहरूसँगको सम्बन्धलाई थप प्रगाढ बनाउनेछ भने अनपेक्षित क्षेत्रबाट धन आगमन हुने अथवा गुमेको आशा मारेको धन पनि फिर्ता हुने योग रहेको छ। यात्रा अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बन्नेछ र साझेदारीमा गरिएका व्यवसायहरूले पनि अत्यन्तै सार्थक परिणाम दिनेछन्। आम्दानीमा बढोत्तरी हुनेछ र खर्चमा पनि नियन्त्रण हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा मनमा केही चञ्चलता उत्पन्न हुने हुँदा निर्णय क्षमतामा केही ह्रास हुनेछ, तर बौद्धिक र सृजनशील क्षेत्रमा काम गर्नेहरूले भने लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। त्यसै गरी कर्मक्षेत्रको कुरा गर्दा कार्यालयमा साथीभाइहरूबाट अनपेक्षित रूपमा सहयोग प्राप्त हुनेछ र भाग्य बलमा पनि वृद्धि हुने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि अनावश्यक झैझगडामा फसिने योग रहेको छ। शत्रुहरूले पनि अत्यन्तै दुःख दिनेछन् र कार्यमा पनि विलम्बता आउनेछ। पुरा हुनै लागेको काममा पनि कुनै न कुनै खालको अवरोध सिर्जना हुने देखिन्छ। यद्यपि सन्तान पक्षबाट भने केही सुखका समाचारहरू, शुभ समाचारहरू सुन्न सकिने योग रहेको छ। त्यसै गरी आजको दिनमा सवारी, भूमि र कृषिजन्य क्षेत्रमा काम गर्नेहरूका लागि भने केही शुभ फल मिल्ने खालको समय रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। रोकिएका कामहरू सम्पादन हुनेछन् भने नयाँ कामको अवसर समेत आउने देखिन्छ। घरमा नयाँ अतिथिको आगमनले पारिवारिक वातावरण अत्यन्तै रमझमपूर्ण बनाउनेछ। त्यसै गरी साथीहरूसँगको रमाइलो भेटघाटले पनि दिनलाई अत्यन्तै आनन्दित बनाउनेछ। विद्यार्थी वर्गहरूका लागि भने कल्पना र भावनामा केन्द्रित हुँदा पढाइमा खासै रुचि पैदा नहुने खालको योग रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी राज्य पक्षबाट अथवा सरकारी कर्मचारीहरूका लागि आजको दिनमा मान सम्मान र इज्जत प्रतिष्ठा प्राप्ति गर्ने योग रहेको छ र समाजमा पनि सम्मान प्राप्त हुने खालको योग रहेको छ। त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, मनमा आनन्द प्राप्ति हुनेछ र आत्मविश्वास र आत्मबल पनि बढोत्तरी हुने देखिन्छ र व्यापार व्यवसायबाट पनि आजको दिनमा शुभ फल प्राप्त हुने योग रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। धार्मिक क्षेत्रमा खर्च बढ्नेछ, यद्यपि मनमा शान्ति भने छाउनेछ। त्यसै गरी अनुत्पादक क्षेत्रमा गरिएको लगानीबाट दीर्घकालीन रूपमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्ने स्थिति पनि रहेको छ भने अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि आजको दिनमा केही आलस्यता उत्पन्न हुनेछ। तथापि दाजुभाइको सहयोगबाट भने आजको दिन केही उपलब्धिमूलक हुन सक्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। सामान्य यात्राहरूमा अथवा हात हतियार चलाउँदाखेरि केही सजगता अपनाउनु पर्ने देखिन्छ। सामान्य चोटपटकको योग पनि रहेको छ अथवा मौसमी खालका स्वास्थ्य समस्याहरूले स्वास्थ्यमा चाहिँ हानि गर्नेछन् र दीर्घरोगी हुनुहुन्छ अरे भने पनि उहाँहरूको स्वास्थ्यमा अझै केही जटिलता उत्पन्न हुन सक्ने खालको योग रहेको हुनाले स्वास्थ्यप्रति केही सजग रहनुपर्ने बेला आएको छ। त्यसै गरी बोलीमा पनि अत्यन्तै नियन्त्रण गरेर बोल्नुहोला, बोलीको विवादास्पद अर्थ पनि लाग्न सक्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल कुन राशिलाई
के कस्तो फल रहेको छ अथवा शुभ फल र अशुभ फल के कस्तो रहेको छ भन्ने बारेमा हामीले जानकारी गराइसक्यौँ र राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्ममा पनि भर पर्ने हुनाले सकारात्मक कर्म गरेर राशिफलमा भएको नकारात्मक पक्षलाई केही न्यूनीकरण गर्न सकिन्छ भने शुभ फलमा पनि अझै केही वृद्धि गर्न सकिने अवस्था रहन्छ। र यति भन्दै तपाईँको आजको दिन मङ्गलमय रहोस्। नमस्कार। नवमिड्यते भ्रवपुषे तडिदं मराय गुञ्जावतं सपरिप्रेक्ष्यलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। आचार्य ज्योतिष पण्डित विदुरलोचन देउपाने। आजको प्रसङ्गमा ज्योतिष शास्त्र अनुसारले मनुष्यको जन्म कसरी हुन्छ भन्ने बारेमा म हजुरको सामने नयाँ नयाँ प्रसङ्गहरू लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, हामी हाम्रो समय पाबन्दीलाई हेरेर भगवत चर्चा सहित ज्योतिष शास्त्रको मर्मलाई बुझेर मानवको जन्म कसरी हुन्छ त्यो विधिमा, त्यो विषयमा वर्णन गर्दैछु। जब मानव आफ्नो कर्मद्वारा, मनुष्य आफ्नो कर्मद्वारा माता र पिताका संयोगद्वारा जन्म लिन आउँछ। उसले कर्म कस्तो गरेको छ? यदि शुभ कर्म गरेको छ भनेदेखि त्यो जातक, त्यो जातिका राम्रो कुल घरानमा जन्म लिन्छ। धन सम्पत्ति ऐश्वर्य उसले सम्पूर्ण पाउँछ। अब पूर्व जन्ममा यदि उसले शुभ कर्म गरेको छैन भने ऊ दुखित कुलमा जन्म हुन्छ। ऊ जन्मदाखेरि नै उसलाई घाँस बाँस कपास त्यो चिजै उसले पाउँदैन। कारण किन त? आखिरमा जन्मता माता र पिताको संयोगबाट हुने हो। हर कोही प्रधानमन्त्री हुँदैन, हर कोही राजा राष्ट्रपति हुँदैन। त्यो आफ्नो कर्मद्वारा उसको मेमोरी पावरले कति धान्न सक्दछ त्यो अनुसारको उसले फल पाउँछ। अब व्यक्तिले त चाहन्छ म ठुलो मान्छे बनौँ, धनी बनौँ, अमीर बनौँ, ज्ञानी बनौँ, पुण्यात्मा बनौँ, तर उसका पूर्व जन्मका कर्मले गरिकन त्यो बन्न सक्दैन। पूर्व जन्ममा शुभ कर्म गरेको छ भनेदेखि उसलाई अहिले पनि के छ त भन्दाखेरि राम्रो कर्म गर्ने इच्छा मिल्दछ। उसलाई सत्सङ्गत पनि त्यही अनुसारको उसले पाउँदछ। त्यस्तै कुल घरानमा उसको जन्म हुन्छ। ठुलो धनाढ्य कुलमा जन्मनु मात्रै पनि ठुलो होइन। जुन कुलमा भगवानको भक्तिद्वारा सेवित कुल छैन, केवल भौतिक सोच साधनले मात्रै परिपूर्ण छ,
गासबास कबास परिपूर्ण छ, घर घडेरी टनमन छन्, मदिरा पान गरेका छन्, सुख शैल गरेका छन्, घुमफिर गरेका छन्, त्यो मात्रै राम्रो होइन। दुखी गरिबहरूको, आर्तहरूको चराइरहेको घाउमा मलम लाउन सक्ने व्यक्ति छैन। केवल मै खाऊँ मै लाऊँ, सुख शैलवा मोज म गरौँ, ती अरू दुखीहरू दुर्बलहरू मरिरहन्, त्यस्तो व्यक्ति जुन छ भनेदेखि त्यो व्यक्ति शास्त्र अनुसारले मानिँदैन। मानवता भनेको सम्पूर्ण जीवात्मालाई हात्ती कुञ्जरदेखि चिटी कमिलो पर्यन्त एउटै रूपमा देख्न सक्ने व्यक्ति नै भक्त मानव मानिन्छ। अब यो प्रसङ्ग ज्योतिषशास्त्रमै किन चाहिँ नि गाड्यो, किन गाभिनुको कारण के छ त भन्दाखेरि हाम्रो ज्योतिषाङ्क भन्ने किताबमा धेरै अध्ययन गर्दाखेरि त्यसको भित्र मूल जरो समाउँदाखेरि हाम्रा अनन्त विभूषित आद्याचार्य श्री श्री 1008 स्वामी श्रीजी महाराजको पनि त्यसमा वक्तव्य पाइयो र जुन परब्रह्म परमेश्वर दान बिहारी सुरवीर बिहारी रासेश्वर प्रभु परमात्मा भगवान नारायणले नारदलाई दिनुभएको त्यो वंश परम्परादेखि चल्दै आएको आज लाखौं लाख वंश परम्परा चल्दै आएको सर्वेश्वर शालिग्राम भगवान आज भारतवर्षमा सल्यामा बातमा श्रीजी महाराजका चेला राजकुमारसँग आज पनि छ। सत्य किन छैन? किन सत्यलाई मान्नुहुन्न? किन ज्योतिषशास्त्र मान्नुहुन्न? म किन कराइरहेको छु भन्दा जसले मान्दछ उसलाई मात्र यो सुन्न छ। जो भोको छैन, प्यासो छैन, जो पूर्वजन्ममा उसलाई यो कुनै प्रकारको उसले त नि केही चिजै उसले चाहिँ लिएको छैन भने त्यो व्यक्तिलाई यसको काम छैन। र त्यो सर्वेश्वर शालिग्राम भगवान यिनै दुईटा नेत्रले कई बार वृन्दावनमा श्रीजी मन्दिरमा दर्शन गर्न पाएको छ। त्यस्ता अनन्त विभूषित, त्यस्ता ब्रह्माण्ड नायक साधु सन्तको चरणमा यो शिर झुकाउन पाएको छ। आज उहाँहरूकै कृपाले आज हजुरहरूको सामने टुटे फुटेको बोलीद्वारा यो च्यानलमा बोल्न पाएको छु। गौरव लाग्छ, आँखाबाट अश्रुधारा आउँछ। प्रभु, हुन त म विद्वान, त्यस्तो ज्ञानी सन्त त्यस्तो केही पनि होइन, एउटा अज्ञानी जीव हो। तर भगवानले यति कृपा गर्नुभयो, पूर्व जन्ममा केही राखेको रहेछ पोटली, हिङ नभए पनि हिङ हालेको टालो छ भनेको जस्तो अहिले धर्म कर्म गर्न सकेको छैन। प्रभु, केवल कमाउने खाने सुख शैल मात्रै गर्ने इच्छा आकाङ्क्षा छ। तर पूर्व जन्ममा पूर्वज हजुरले, बाउ बाजे हजुरबाउहरूले केही पुण्य गरिदिएको रहेछ, त्यसको प्रतिफल हजुर हामी लिँदैछौँ, खाँदैछौँ, भोग गर्दैछौँ। त्यस कारणले आज तिनै सर्वेश्वर शालिग्राम भगवान साक्षात् नारायणले ब्रह्मालाई दिनुभयो। ब्रह्माको रूपी डालीबाट त्यो चल्दै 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 आज 50औं 51 52 पुस्तामा यो परम्परा चल्दै आएको छ, निम्मार्क परम्परा। यो मैले आफ्नो सम्प्रदायको वर्णन गरेको होइन,
मैले हिजो राति 11 बजे यो अध्ययन गर्दाखेरि ज्योतिषाङ्कमा अनन्त विभूषित राधा सर्वेश्वर 1008 स्वामी श्रीजी महाराजको त्यो भनाइ वक्तव्य पढ्दाखेरि मेरा आँखा टल टल गरे। प्रभु, आज उहाँको चरणको बार बार दर्शन गर्ने मैले सौभाग्य पाएको थिएँ। आज सन्त शिरोमणि विद्वानद्वारा नै आज यो संसार निर्मित भइरहेको छ। भागवतमा वर्णन छन्, नल कुबेर मणिग्रीव कुबेरका पुत्रहरू मदिरा पान गरेर उन्मत्त भएर नग्न अवस्थामा स्नान गर्दै थिए। त्यो नग्न अवस्थामा स्नान गर्ने क्रममा भोले बाबा र पार्वती माता नन्दीमा चढेर सवार हुँदै हुनुहुन्थ्यो। नारदजीले छक्क पर्नुभयो। शिवजी त देवादिदेव महादेव के पीर भएन, नन्दीलाई बडा अप्ठ्यारो, पार्वतीलाई पनि सङ्कोच हुन्छ भनेर उहाँले श्राप दिनु। त्यो श्राप पाउने बित्तिकै ती असुरहरूले भने, प्रभु, हाम्रो मुक्ति कसरी मिल्छ त? जब कलिकालमा सत्यको अन्तिम, सत्य त्रेता द्वापरको अन्तिम कलिको सुरुवातमा जब कृष्णचन्द्र प्रभु परमात्मा भगवान श्रीहरिलाई यशोदा महारानीले ओखलमा बाँध्नुहुन्छ, त्यो ओखलै शुद्ध प्रभु परमात्मा भगवानले उखालेर त्यो रुखको बिचमा जब यस्ता प्रकारले अड्काइदिनुहुन्छ अनि त्यो अड्काइसकेपछि त्यो तान्दाखेरि त्यो रुख ढल्छ र अनि ती कुबेरका छोरा नलग्रीव मणिग्रीवहरूले चाहिँ नि स्तुति गर्छन्। त्यही पूर्व जन्ममा ज्योतिष शास्त्रको ज्ञानद्वारा नै उनीहरूको भाग्य रचना कुण्डलीद्वारा उनीहरूको भाग्य प्रस्फुरित भयो। उनीहरू भन्दछन्, हात जोडेर, कर जोडेर, हामीमा केही छैन, साधु सन्त भगवन्तको दृष्टान्त के छ भनी बक्सिन्छ भने, सबैभन्दा ठुलो भेट दण्डवत। हात जोड्नुभन्दा ठुलो केही पनि छैन। नमन प्रभु, म खाली आएको, म खाली जानु छ, मेरो भन्ने जिनिस यो संसारमा केही पनि छैन। हेरिबक्स्यो त, म र मेरो भन्ने केही पनि छैन। भगवानको महिमा, भगवानका दिव्य उपदेशहरू, भगवानको वाणी र सत्य धर्म भनेको ठुला ठुला ऋषिमुनिहरू बताउनुहुन्छ, राईको दाना गाईको सिङमा, पुनः भनेको फेरि सुन्नुहोस् है, राईको दाना गाईको सिङमा राख्दा जति बेर अडिन्छ त्यतिखेरसम्म पनि यदि सत्पुरुष गुरु भक्तको सत्सङ्गत पाइयो भने बिना पार हुन्छ। फेरि तेस्रो पल्ट भन्दैछु, राईको दाना गाईको सिङमा राख्दा जति बेर अडिन्छ त्यति बेरसम्म पनि यदि साधु सन्त भगवन्त गुरुको कृपा हुन्छ भने संसारको बिडा पार हुन्छ। यसमा कुनै प्रकारको सन्देह छैन। हेरिबक्सोस्, ती दुई दाजुभाइ के भन्छन्? को दुई दाजुभाइ? कुबेरका पुत्रहरू। वाणी गुणानुकथने श्रवणौ कथायां
हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्या शिरस्तव जग जगत् प्रणामो दृष्टि सतां दर्शनेस्तु भवत्तनूनां। प्रभु, भगवानका भक्तहरूले अशुद्ध भए शुद्ध बनाएर सुन्नु होला है। यदि प्रभु परमात्मा भगवानको कृपा प्रसाद हुनु छ यदि भने सन्तद्वारा कृपा होस्। दृष्टि सताम दर्शनेस्तु भवत्तनूनाम। यदि बक्स्यो है, दृष्टि कसद्वारा होस्? साधु सन्तद्वारा दृष्टि गोचर परिसकेपछि अनि मात्रै हाम्रो कृपा हुन्छ। आदरणीय सज्जन वृन्द, हजुरहरूको सँगमा बोल्न त दिन नै इच्छा छ, बोली पनि रहेको छु। समयको पाबन्दी छोटो र सम्पूर्ण चिल्लाई पुर्याउनु पर्ने भएका कारणले आजको समयले फड्को मारिसकेको छ। यहाँहरूको सामनेबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।